नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक जीवनको बारेमा। सँगै हामी कहाँ अहिले कोरोनाको सङ्क्रमण यति उच्च स्तरमा पुगेको छ, यति उच्च बिन्दुमा पुगेको छ कि अब मन्त्रीहरू पनि यसबाट नजिक पुगेको, कसैलाई सङ्क्रमणको देखिएको, कसैलाई जस्तो काठमाडौँ महानगरपालिकाकै मेयरलाई पनि सङ्क्रमण भएको भनेको मतलब चाहिँ के भने अब यो उच्च बिन्दुसम्म पनि पुग्न थालेछ र खास गरी काठमाडौँ जनघनत्व असाध्यै बढी र घरहरू जोडिएर बनेको यहाँको अवस्था, त्यसले गर्दाखेरि सङ्क्रमणको एउटा उच्च खतरा काठमाडौँमा देखिएको छ। यस्तो खतरा देखिरहँदाखेरि यहाँ मानिसले जस्तो काठमाडौँमै पनि एक किसिमको नारा, जुलुस, धरना यी कुराहरू पनि भएकै थिए। काठमाडौँ प्रवेशमा पनि एक किसिमको लापरवाही भएकै थियो। यी सबै कुराहरूले गर्दाखेरि आज हामी जुन उच्च जोखिममा परेका छौँ, यो उच्च जोखिममा परेको कुरा नियन्त्रण कसरी गर्न सकिन्छ र यो कुरालाई राजनीतिक तहबाट समाधान गर्नको लागि निषेधाज्ञा त एउटा सानो उपाय हो, तर नियन्त्रण त निषेधाज्ञाले गर्न सक्दैन। त गर्नुपर्ने कुरा चाहिँ के हो, हाम्रो सरकारले गरी चाहिँ के रहेको छ, आजको अङ्कमा हामी बढी यसमा केन्द्रित हुनेछौँ। सँगसँगै सत्ता राजनीतिको विषयमा पनि प्रवेश गर्नेछौँ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ पूर्व स्वास्थ्य मन्त्री, नेपाल कम्युनिस्ट पार्टीको नेता, सांसद खगराज अधिकारी। तपाईँलाई स्वागत छ। धन्यवाद। अब यो तपाईँ पनि स्वास्थ्य मन्त्रालय सम्हालिसकेका हुनाले त्यहाँको भित्रको आन्तरिक अवस्था तपाईँलाई पनि थोर बहुत थाहा छ। अहिले त्यहाँ नभए पनि अहिले सांसद भएको नाताले सूचना पनि छ तपाईँसँग। यो कोरोनाले चाहिँ नि अब त ठ्याक्कै घेरेर आयो नि, होइन? जस्तो अस्ति सिसिएमसीको बैठकमै पनि सङ्क्रमण पस्यो, हाम्रो मन्त्रीजीहरू चाहिँ आइसोलेसनमा बस्नुपर्ने अवस्था भयो, काठमाडौँको मेयर अहिले चाहिँ अब आइसोलेसनमा पुग्नुभयो भने मतलब अब त यो खेलाँची गर्ने विषय बनेन। तर हामी निषेधाज्ञा गरिरहेका छौँ, मास लेभलमा परीक्षण गर्न सकिरहेका छैनौँ भन्दाखेरि त निषेधाज्ञाले मात्र यसलाई रोक्नु सक्छ। तपाईँले देखेको यसलाई नियन्त्रणको उपाय के हो? पहिलो कुरा, अब यो अन्तिम नियन्त्रण भनेको यसको अहिलेको गिभन सिचुएसनमा, प्रेजेन्ट सिचुएसनमा अहिले नै हामीले गर्न के सक्छौँ भने अब भौतिक दूरी कायम गर्ने। अब साबुन पानीले पटक्कै पछि मिची हात धुने, किनभने हात सङ्क्रमण भएर अनुहारमा जान्छ, नाक र मुखबाट विशेष गरी फोक्सोमा जान्छ र फोक्सोबाट त्यसले असर गर्छ। भाइरस हो यो, होइन? भाइरसलाई साबुन पानीले हात धोएपछि त्यसको जुन बोसो जस्तो लेयरमा बस्ने हो त्यो चाहिँ अस्तित्व पाउँदैन त्यो चिपिलो गएपछि। त्यस कारणले यसलाई सामान्य कुरा ठान्नु हुँदैन। अर्को कुरा, यो मौका पनि हो कि वाटरबोर्न डिजिजेसहरू हुन्छन्, कोलेराहरू हुन्छ यो बेला, त्यसैले साबुन पानीले मिची हात धुनु अरू रोगहरूका लागि पनि उत्तिकै नियन्त्रण गर्न सहयोग पुग्छ। अब भिडभाडमा सकेसम्म जाने होइन। वृद्ध नागरिकहरू जो छन्, ज्येष्ठ नागरिकहरू जो घरमा छन्, तिनीहरूलाई अलग गर्ने, अफिसमा जाने, धेरै मोबिलिटी बाहिर हुने मान्छे उहाँहरूसँग कन्ट्याक्टमा घरमै पनि हुनु हुँदैन। उहाँहरूले खाना खाइसकेपछि सफा गरेर अनि त्यसपछि मोबिलिटीमा भइरहेको मान्छेले गर्ने, टोयलेट पनि सकेसम्म अर्को प्रयोग गर्ने छैन भने उहाँहरूलाई त्यो मोबिलिटीमा भएको मान्छेले सरसफाइ गरिसकेपछि मात्रै उहाँहरू जाने, आफूले प्रयोग गरेपछि। अनि आफै त्यो सेल्फ डिसिप्लिनमा रहिदिनु पर्यो। र मास्क चाहिँ नि प्रयोग गर्दा पनि अब हामी धेरै जसो ठुला मान्छेले, होइन, सिडिओले, अनि तपाईँ हामी पत्रकारहरूले, अनि स्वास्थ्य कर्मीहरूले, अनि राजनीतिक कर्मीहरूले मास्क लगायो, चिउडा लगाएको देख्छु कि म। नलायो हुन्छ त्यो त चिउडा, किनभने नाक र मुख जोगाउन मास्क लगाउने हो। अनि तपाईँ इन्फेक्टेड भएर भाइरस चिउँडोमा छ, गर्दनमा छ भने त्यो मास्क त तपाईँको चाहिँ नि माथि सार्ने, हातले छुन्ने होइन नि, त्यो तना मात्रै छुन्ने हो। अब जस्तै यो मेरो मास्क छ, होइन, यो मास्क मैले यसरी लाउने, यसरी गर्ने, अनि यसरी फुकाउने, अनि यो बिचमा छुने होइन। त हामी यसो गर्छौँ, होइन? त्यस कारणले हामीले यो प्रयोग गर्न जान्नु पर्यो। औषधि त अहिले मास्क हो। अब जहाँसम्म हामीले इबोलामा प्रयोग हुने रेडिमेक्स औषधि जुन भनेका छौँ, त्यो औषधि सप्लिमेन्ट्री हो। त्यो औषधि सरकारले ल्याएको छ। इबोला पनि कोरोना टाइप्सकै भाइरस हो, त्यस कारणले त्यसले कहीँ सहयोग गर्छ भन्ने छ। अर्को प्लाज्मा थेरापीबाट उपचार गर्ने सङ्क्रमितहरूको रगतमा ती कीटाणुहरूलाई प्रतिरोधी क्षमता बढेको हुन्छ र त्यसले सहयोग गर्छ भन्ने छ।
अहिलेको तयारी के गर्ने खास कुरा अहिलेसम्म सरकारले गरेको कुराको आलोचना गरेर केही फाइदा छैन। गर्न के सक्थ्यौँ त? हाम्रो कोभिड-19 हामी कहाँ देखिँदाखेरि हो कि होइन भनेर चाहिँ स्वाब टेस्ट गर्न हामी बाहिर जानु पर्यो। हामीसँग किट पनि थिएन, ल्याबहरू पनि बिसिएल 3rd टेकुको म मन्त्री हुँदाखेरि उद्घाटन गरेको। अब त्यस्तै भेटनरीको पनि थियो, त्यसको ल्याब नै सुरु भएन। त्यसैले काम गर्ने तत्परता स्पिरिट आजको आजै त आउँदैन। तर त्यस कारणले हाम्रो यसले अर्जेन्सी अब के हो भने 2-4वटा काम गर्नुपर्छ। एक, हेल्थ इमर्जेन्सी लागू गरौँ। म त्यो हेल्थ इमर्जेन्सी लागू गरेपछि के हुन्छ भने निजी, सहकारी, सामुदायिक, सरकारी स्वास्थ्य संस्थाहरू कति छन्, बेड कति छ, स्वास्थ्यकर्मी कति छन् र साधन कति छन्, किटहरू कति छन्, स्वाबको लागि सङ्कलन गर्न सकिने अवस्था कति छ, एकीकृत ढङ्गले वान डोर सिस्टमबाट जान्छ। पहिला सिसिएमसीको जरुरी थियो, अहिले पनि औचित्य छँदैछ। तर के हो भने पुरा अब किनभने हाम्रो त स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू छन् होइन, बीपीकेएचएस छ, पास छ, न्याम्स छ, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, राप्ती छ, कर्णाली छ, अनि त्यसपछि मेडिकल कलेजहरू छन्, प्राइभेट पनि छन्, सरकारी आइओएम छ। यिनीहरू सबैको अस्पतालका बेडहरू कति छन्, इन्फेक्सियस डिजिजको इपिडेमियोलोजिस्टहरू कति छन् होइन। अनि त्यसपछि यो स्वाब सङ्कलन गर्ने विशेष तालिम दिएर उनीहरूलाई सुरक्षित ढङ्गले, किनभने अब तपाईँ टेकुमा एउटा पनि स्वास्थ्यकर्मी सङ्क्रमित नहुने, सबभन्दा बढी ट्रिटमेन्ट उसले गरेको छ होइन। अनि त्यहाँ चाहिँ नि अब स्वास्थ्यकर्मी सङ्क्रमित नहुने मात्रै होइन, डेथ रेट पनि कम छ भनेपछि कम्तीमा त्यसैको मोडेल अन्त लान त सकिन्छ नि। तर टेकुमा चाहिँ बढी टेस्ट पनि त्यही हुन्छ, उपचार पनि त्यही हुन्छ, कोही सङ्क्रमित छैन। अनि हस्पिटलहरू जताततै सङ्क्रमण के कारणले त भन्दाखेरि टिचिङमै भइरहेको छ। अनि किन त भन्दाखेरि हामीले त्यो प्रोटोकल अपनाएनौँ, लापरवाही गऱ्यौँ। तपाईँले अघि जुन भन्नुहुन्थ्यो स्वास्थ्य सङ्कटकाल हेल्थ इमर्जेन्सीको कुरा, त्यो चाहिँ हामीले अहिले तत्काल गरिहाल्दाखेरि चाहिँ हामीलाई के लाभ हुन्छ त्यसबाट? मैले अघि भनिसकेँ, हेल्थ इमर्जेन्सी हामीले लागू गर्दाखेरि स्वास्थ्य सामग्रीहरू प्राइभेटसँग, सामुदायिकसँग, सहकारी अस्पतालहरू वा स्वास्थ्य संस्थासँग या सरकारी या निजी संस्थागत जोसँग छन् के छन् भन्ने कुरा सबैले एकीकृत ढङ्गले त्यो चाहिँ नि एउटा नेटवर्कभित्र आउँछ नि। अनि स्वास्थ्य मन्त्रालयले त्यसको मोनिटरिङ गर्छ र त्यसलाई फलोअप गर्दै कुन बिरामीलाई कहाँ लाने। अब यहाँ त हामी भेन्टिलेटर भन्छौँ क्या, पिसिआर भन्छौँ। अब इलाइजा टेस्ट गर्नुपर्ने भयो, किनभने मासमा गयो नि। यो तपाईँको लकडाउन खुकुलो पार्यो हामीले, लकडाउन खोल्यौँ भन्यौँ हामीले, लकडाउन खुकुलो पारेको। तर यस्तो लकडाउन गर्यो सरकारले भन्यौँ, लकडाउन गरेर केही गरेन भने जस्तो गऱ्यौँ, गर्न त गऱ्यो नि त। पिसिआर टेस्ट चाहिँ नि तपाईँ जम्मी टेकुमा हुन्थ्यो होइन। अनि त्यसपछि 32 ठाउँमा छ अहिले सरकारी र 6वटा निजीमा छ र त्यो थपिँदै पनि छ होइन स्वाब। अब फेरि के हो भने आरटिपिसिआरको सेन्सिटिभिटी भ्यालिडेसन कति हो भन्दाखेरि त्यसको नि 60% होला, 80% होला होइन। अनि त्यो सबै पोजिटिभ देखिएको फेरि अर्कोचोटि पोजिटिभ नदेखिन नि सक्छ नि, उसको पनि 100% पर्फेक्ट आरटिपिसिआर पनि होइन। अनि इलाइजा भनेको के हो भने तपाईँको त्यो मासमा कुन लेभलसम्म गएको थियो, एन्टिबडी कति बन्यो भनेर गर्नलाई आइडिटी पनि गर्नुपर्ने बेला आयो अब होइन। नचाहे अब त्यति बेला आवश्यक थिएन होला। हामीले अब चाहिँ पिसिआर इनफ इज इनफ भन्दा पिसिआर भन्यो बिचरा हामीले मान्छेलाई टेक्निकल्ली गाइड गरेनौँ के। अनि पोलिटिसियनहरूले टेक्निकल्ली कुरा गर्न थाल्यौँ। फेरि हामीले पोलिटिसियनहरूले व्यवस्थापकीय काम गरिदिने हो स्वास्थ्य कर्मीहरूलाई। अब अहिले चाहिँ ठिक काम के गर्यो सरकारले भने निजी क्षेत्रमा पनि काम गरेका जो आउनुहुन्छ उहाँहरूलाई चाहिँ नि इन्सेन्टिभहरू भत्ताहरू हामी उति नै दिन्छौँ होइन। अब उहाँहरूको इन्सुरेन्सको पनि त्यति नै व्यवस्था गर्छौँ। यो हेल्थ इमर्जेन्सी लागू गर्दा पनि यही तरिकाले गर्ने हो होइन। त्यसो हुँदा अर्को कुरा के छ भने सर्वरोग सङ्क्रामक रोग ऐन 2020ले गभर्न गरिरहेछौँ हामीले हो। अनि त्यो त अब तपाईँ त्यही सिङ्गापुरमा हेर्नुहोस्, त्यही नर्वेमा हेर्नुहोस्, त्यही कोरियामा हेर्नुहोस्, विशेष अडियन्सहरू, विशेष घोषणाहरू, विशेष बिलहरू बनाएर गरेका छन्। अब त्यस कारणले सुरक्षाकर्मी स्वास्थ्यकर्मीको परिचालन समेत र स्वास्थ्य सामग्रीहरूको होइन। अब हामीसँग औषधिको त्यो इबोलामा प्रयोग गर्ने औषधि ल्याउने कि नल्याउने, कसले ल्याउने भन्ने सम्मको भयो। आयुर्वेदले उपचार गरेको छ। यसलाई फेरि चाहिँ नि
आयुर्वेद सिस्टमले गरेको छ, औषधि व्यवस्था विभागमा वा राष्ट्रिय अनुसन्धान परिषद स्वास्थ्य अनुसन्धान परिषदले त्यसलाई चाहिँ नि भ्यालिडिटी दिएको छैन होइन। भनेपछि यी सबै कुरालाई एकीकृत गर्न कानुन पनि चाहियो र स्वास्थ्य सामग्री सङ्कलन, खरिद र वितरण स्वास्थ्य संस्थाहरूमा पुर्याउने। अब अहिले स्वास्थ्य मन्त्रालयले ठिक काम के गर्यो, 5 बेडको भए पनि हरेक ठाउँमा यमो मेडिकल अफिसर सहितको बनाउने भन्यो। अब भन्न त भन्यो 1400 मात्रै स्वास्थ्यकर्मी छन् दरबन्दी सरकारको होइन, 1400जना स्वास्थ्यकर्मी छन्, अरू चाहिँ हामी चिकित्सकहरूको हकमा होइन, अरू स्वास्थ्यकर्मी त छँदैछन्। अब चिकित्सकहरूको लिडिङ उनीहरूको टिम लिडर त चिकित्सक हुन्छ हो, त्यो दरबन्दी नै बढाउनु पऱ्यो नि त हामीले। केन्द्र त्यो दरबन्दी बढाउने, बजारमा भएको जनशक्तिलाई अब हामीले परिचालन दरबन्दी तेरेज बनाएर केन्द्रले नै सञ्चालन गर्नु पर्यो। एक अर्को कुरा हाम्रो कानुनमा कस्तो छ भने संविधानमा अब स्वास्थ्य सम्बन्धी अधिकार 3टै सरकारलाई छ, अनि कसले गर्ने डुप्लिकेसन हुन्छ, उसले गर्ला भन्दा भन्दा मान्छे त मरिहाल्छ। मान्छे त भेन्टिलेटर पाएन, अक्सिजन पाएन, भेन्टिलेटर होइन तपाईँ अक्सिजन सपोर्टिभ गर्ने सप्लिमेन्ट्री कुरा के हो भने अक्सिजनको कति चाहियो हामीलाई, कति काठमाडौँ उत्पादन हुन्छ, काठमाडौँमा अहिले उत्पादन हुन सक्ने क्षमताको 40% मात्रै उत्पादन छ, 100% गर्नु पर्यो होइन। अनि विराटनगरमा कति हुन्छ, चितवनमा कति हुन्छ, पोखरामा कति हुन्छ, फुल फेज अक्सिजन उत्पादन गर्न लाग्नु पर्यो। अक्सिजन थेरापी हो त्यो गर्ने। तपाईँको अक्सिजन लेभल तपाईँ घरमै बसेर पनि सिलिन्डर लहर अब यहाँ हस्पिटलमै आउनुपर्छ भन्ने पनि छैन, किनभने हस्पिटलमा आएर उपचारै हुने त होइन। अब त्यहाँ त त्यो यो कोभिड-19 को विरुद्धको भ्याक्सिन औषधि त बनिसकेको छैन, ट्रायल पिरियडमै छ होइन। अब त्यस कारणले यो जुन कुरा तपाईँले जो तयारीको जुन कुरा गर्दै हुनुहुन्छ, जस्तो हामी अलिकति उल्टो बाटोमा त हिँडिराखेका छैनौँ, जस्तो उल्टोमा त हिँडेका छैनौँ, हिँड्नुपर्ने गतिमा र अनि हामी यो छाम्दा हुन्छ कि यो छाम्दा हुन्छ अल्मल्याउँ के, त्यो स्वाभाविक हो। त्यो अब हिँड्न त हिँडेका छौँ, अब कसरी भयो भने 4 लेनको बाटो हिँड्यौँ, 4 लेनै सबै हिँडेर होइन नि, कुन त्यसमध्ये हिँड्नुपर्ने कुन हो, हामी यता यो हिँड्छौँ भने यता सरो होइन, सरासरी एउटा लेन पक्रेर अगाडि बढ्ने हो। एउटा लेनमा हिँडेर नहिँडिकन अर्को लेनमा यता गऱ्यो भने त एक्सिडेन्ट हुन्छ नि त, एक्सिडेन्ट हुन्छ अथवा जिगज्याग हुन्छ, के हुन्छ। त्यो भनेको चाहिँ हाम्रो स्वास्थ्य मन्त्रालयको टिम जुन छ नि, हाम्रो मन्त्रीदेखिको टिम चाहिँ उनीहरूले चाहिँ सही चाहिँ विधि सुरुदेखि नै नअपनाएको भन्ने कुरा त सङ्केत गर्यो नि यसले होइन। त्यस्तो त होइन, सही विधि नै अप्नाएको हो। अब हामी आरडिटी गर्ने कि पिसिआर गर्ने, दुईटै गर्ने भनेर गयौँ नि, हामीले दुईटै गऱ्यौँ नि त, दुईटै गऱ्यौँ होइन। अब आरडिटी त त्यसले कन्फ्युजन पनि ल्यायो, होइन। त्यसको काम के हो भने तपाईँको शरीरमा एन्टिबडी कति छ भनेर हेर्छ आरडिटीले, त्यो हामीले बुझाउनु पनि सकेनौँ। यो त एकदम चाहिँ तस्करी गरेर अन्तडा ल्याएको कसको बिग्न ल्याइदियो भने हो कि क्या भने अब स्वास्थ्यमाथि खेलबाड भन्यो, मान्छे सेन्सिटिभ भइदियो होइन। अब पिसिआर सबै पिसिआर सबैलाई गर्ने कुरै होइन त्यो होइन। पिसिआर तपाईँ हामीले ट्रेसिङ गर्ने काम स्थानीय तहलाई नै दिने हो, तर हामी ट्रेसिङ पनि यहीँबाट गर्न थाल्यौँ। टेस्टिङको काम प्रदेशले गर्ने र ट्रिटमेन्टको काम उसले गर्ने। त्यस सङ्क्रामक रोगसँग सम्बन्धित कुरा मलाई के लाग्छ भने हामीले रिथिङ्क संविधानमै पनि गर्नु पर्ला, कानुनमा गर्नु पर्ला। यस्ता सङ्क्रामक रोगहरू त अरू पनि हुनसक्छ, त्यसैले सेन्ट्रल्ली यसलाई लिड गर्नुपर्ने व्यवस्था गर्नु पर्यो, व्यवस्थापनको। अघि तपाईँले एउटा सङ्केत गर्थ्यो नि त नि, यसमा त त्यस्ता संवैधानिक या कानुनी व्यवधानहरू छन् भने त हामीले एउटा अध्यादेश ल्याएर पनि बस म त्यो भन्न खोज्दै थिएँ। त्यस कारणले अब सरकारले आवश्यक पर्छ भने जनशक्ति, साधन र इक्विपमेन्टहरू अथवा किट्सहरू जे छन् तिनीहरूको एकीकृत व्यवस्थापन सञ्चालन गर्नका लागि नेपाल सङ्क्रामक ऐन 2020 सरुवारोग ऐन 2020ले पुग्दैन भने नपुग्न सक्छ, किनभने अपडेट हुनु पर्यो नि होइन। मान्छेले कानुन लगाउनु होइन, सचेतै गर्ने, अवारै गर्ने हो, तर स्वास्थ्यकर्मीमाथि ज्यादती गर्न थाले होइन भनेपछि त त्यो ऐनले पुग्दैन भने स्वास्थ्यकर्मी अपराधी हो, सङ्क्रमित हुनु अपराध हो, उसले त जान्दैन, देखिने चिज हो यो। माइक्रोस्कोपले अनि के हेर्नुपर्छ यो कहाँसम्म पुग्यो भनेर लहर चाहिँ तपाईँको स्वाब लहर ल्याबमा टेस्ट गर्दा, अनि उसले चाहिँ लापरवाही गर्नु भएन, त्यति मात्रै हो। लापरवाही पनि अभ्यास अर्को कुरामा भयो, अहिले सिक्नु परेको छ। 6-8 महिनामा यतिको त नेपालीले गरेकै मान्नु पर्यो, जनताले दोष दिएर पनि भएन। यहाँनिर चाहिँ जस्तो यो त्यस कारणले स्वास्थ्यकर्मी कसरी परिचालन गर्ने, सुरक्षाकर्मी कसरी सञ्चालन गर्ने, निषेधाज्ञा पार्सियलले निषेधाज्ञा लकडाउनको विरोध भयो भनेर होइन। त्यसो भने हामीले एकीकृत ढङ्गले गर्नु पर्यो, किनभने अब तपाईँ भन्नुहोस्
काठमाडौँ महानगरपालिकाले निषेधाज्ञा गर्न भन्यो होइन। अब बुढा नीलकण्ठले गर्दैन भन्यो होइन। बुढा नीलकण्ठ र काठमाडौँमा त सवारी साधन चल्छ, सवारी साधनमा आउनेले सङ्क्रमण गर्यो भने अनि उसले लकडाउन गर्दैन, यसले गर्यो भनेपछि त एकीकृत ढङ्गले गर्नको निम्ति कानुनको अपस्केलिङ गर्ने, अपग्रेड गर्ने, अपडेट गर्ने काम पनि गर्नुपर्ने हुन्छ होइन। कानुन, किनभने कानुनी राज्य चलाउनु पर्यो नि त। हो, तर यो 6 महिना हामीसँग समय थियो नि। यो 6 महिना भनेको चैतदेखि त हामीले लकडाउनै गऱ्यौँ नि त होइन। बिचमा 1 महिना हामीले खोले पनि यो 6 महिनामा त हामीले तपाईँले भने जस्तो कानुनलाई पनि अपग्रेड गर्न सक्थ्यौँ, व्यावहारिक रूपमा भएका कठिनाइहरूलाई पनि हामी समाधान गर्न सक्थ्यौँ। पूर्वाधारको सन्दर्भमा तपाईँले बडा महत्त्वपूर्ण कुरा गर्नुभयो। स्वास्थ्य सङ्कटकाल लगाएर भए पनि निजी क्षेत्रसँग भएका इक्विपमेन्टहरू, सरकारीसँग भएका अथवा डक्टरहरू पनि त हामीले एकीकृत गर्न सक्छौँ। यो चिजमा चाहिँ किन ध्यान के भएको भने सरकार ठिक ठाउँमा थियो, तर यहाँ यस्तो धेरै विरोध भयो नि, त सरकारले अझै पनि ध्यान के दिनु पर्यो भने बेसी गरी अहिले 2 नम्बर प्रदेशको स्थानीय तह, प्रदेश सरकारले जहिले पनि के गर्यो भने केही स्थानीय तहले तपाईँले देख्नु वडा अध्यक्षले समेत चाहिने क्वारेन्टाइनमा लगेको चाहिने के अरे क्वारेन्टाइनको आफैले श्रीमतीको नाममा गरेको देख्नुभयो त्यही 2 नम्बर प्रदेशमा होइन। अनि त्यो पिसिआर मेसिन लगेको छ, तार छ जनकपुरमा, मेसिन छ वीरगन्जमा, अनि त्यो जोड्ने कुरामा बवाल गरेको छ होइन। अनि अहिले सङ्क्रमण सबभन्दा धेरै त्यहीँ भयो। बोर्डर पनि छ, बिचरा उनको मात्रै दोष होइन, बोर्डर त्यही छ। अनि अब सुरक्षाकर्मीलाई छलेर पनि आएछ, अर्को ठाउँबाट आइदिएछ। अनि एकजना मात्रै 2 नम्बर प्रदेशको सीतामढी गएर आएको एकजना महिला यहाँ असनमा आएर होइन 35जनालाई चाहिँ 15-16जनालाई एकैचोटि चाहिँ सङ्क्रमण भयो भनेपछि त बुझ्न के पर्यो मान्छेले भने म मात्रै नेगेटिभ, अरू सब पोजिटिभ छन् भने सतर्क हुनु पर्यो नि। अनि मैले लापरवाही गरेँ भने मेरो हजुरबालाई मार्छु, मेरो नातिलाई मार्छु हो। अनि मेरो आमा चाहिँ नि स्यास्याको बिरामी हुनुहुन्छ। अब अहिले त सिओपिडी नि बढ्छ बिस्तारै, चिसो आएपछि तिनीहरू त अब कोमोर्बिडिटी, पुरानो रोग भएका दीर्घरोगीहरूलाई के समस्या हुन्छ भने फोक्सोमा अब तपाईँ भोजन नलीतिर प्रवेश गर्यो पचाइदिन्छ, श्वास नलीतिर प्रवेश गर्यो भने फोक्सो सुनाइदिन्छ, तपाईँ फग्ला हुनुहुन्छ, अक्सिजनको लेभल पम्प गर्न सक्दैन फोक्सोले। त्यसपछि के हुन्छ, मान्छेलाई अक्सिजनको लेभल कम हुन्छ, त्यसैले अक्सिजन दिनु पर्यो, त्यसैले अक्सिजन उत्पादनमा अब ध्यान दिइहाल्नु पर्यो। यो मैले त्यही भनेको तपाईँले बडा कति महत्त्वपूर्ण कुरा गरिराख्नु। यो सुझाव चाहिँ तपाईँले हाम्रो स्वास्थ्य मन्त्रीजीलाई अथवा त्यो सिसिएमसीलाई दिनुभएको छैन? कति राम्रो कुरा गर्नुभयो। मैले दिएकै 5 दिन भयो मान्य प्रधानमन्त्रीज्यूलाई, अर्थ मन्त्रालय के अरे स्वास्थ्य मन्त्रीज्यूलाई, सामान्य प्रधानमन्त्रीज्यूलाई मैले यो कुरा राखेँ होइन। र अहिले पनि प्रधानमन्त्रीज्यू आफैले पनि अब यो कम्युनिटीमा प्रवेश गरौँ भन्नुभयो नि त, अस्ति तपाईँले सुन्नुभयो होइन। अनि अब त्यो चाहिँ नै स्वस्थ मान्छेहरू त यसको इम्युन पावर हुन्छन्, इम्युन सप्रेस नभएका हुन्छन्। स्वस्थ दीर्घरोगी डायबेटिकको पेसेन्टहरूलाई सबभन्दा बढी असर गर्छ यसले होइन। सुगरको बिरामी भन्छौँ बोलीचालीको भाषामा, डायबेटिक पेसेन्टहरू। त्यस कारणले अब हाम्रो बजार व्यवस्थापन पनि त्यति गतिलो भएन। त्यसैले बजार कस्तो गर्ने, तरकारी लिने बेला कसरी गर्ने, अनि सामान खरिद गर्न कसरी जाने। अब हामीले भनिदियौँ बिहानको टाइम खोल्ने, हेर्नुहोस् भिड हुन्छ। बिहानको टाइममा खोल्ने हो भने कुन टाइम खोल्ने होइन, कतिजनासम्म जान पाउने, टोकन सिस्टम गरिदिने होइन। टोकनमा सेनिटाइजर दलेर त्यो टोकन लिन्छ, अनि त्यसले पोको त्यहाँ राखिदिने, लिएर जाने होइन। छाम्दै तपाईँले घिरौँलो लिनुहुन्छ अनि यो राम्रो रहन्छ, त्यो लौका लिनुहुन्छ त्यो राम्रो रहन्छ भन्नुहुन्छ, अनि म त तपाईँकै छाम्छु, अर्कोले त्यही छाम्छ, अर्कोले त्यही छाम्छ। त्यस्तो गर्दा तपाईँ बाइ द वे तपाईँ सङ्क्रमित हुनुहुँदो रहेछ भने अनि म सित्तीमै परेँ नि। त्यसैले त्यो क्वालिटीको छ कि छैन, हाम्रो गुणस्तरमा नापतौल गुणस्तर विभागले हेरिदिनु पऱ्यो होइन। सडेको गडेको छ कि छैन ठ्याक्क लिने, एउटा मान्छेले लियो त्यही लिएर जाने गऱ्यो भने पनि सङ्क्रमण त यो अब त मासमा गइसक्यो, कम्युनिटीमा गइसक्यो। त्यस कारणले यो बेला अब काठमाडौँलाई जोगाउँ, 2 नम्बर प्रदेशलाई जोगाउँ खास गरिकन होइन। काठमाडौँ मात्रै भनेर हुन्न, किनभने 2 नम्बर प्रदेश भनरेबल छ नि झन् होइन। त्यस कारणले ती हटस्पटको रूपमा जान्छन्। अनि अर्को कुरा हामीले गर्न के पर्छ भने हामीले लुकाउने गरेका छौँ होइन। 10 जना सङ्क्रमित देखियो कलङ्कीमा, कलङ्की सिल गरिदिनुहोस्, सबै तपाईँ पुरा सावधानी अपनाउनुहोस्, घरबाट निक्लन पर्ने बाहेक ननिस्कनुहोस् भनेर त्यहाँ सिलै गरिदिनुहोस् न होइन। यहाँ हामी एड्रेस लुकाउँछौँ, किन लुकाउने? यति वर्षको यो
अब कालीमाटी एरियाको भनिदिनु पऱ्यो नि होइन। यहाँ त काठमाडौँ मात्रै भन्ने काठमाडौँ भनिदिएर हुन्न, कालीमाटी एरिया एकदम चाहिँ नि अहिले हटस्पट हो भनिदिइहाल्नु पऱ्यो होइन। हामीले सूचना दिँदा पनि त्यो तरिकाले दिनु पऱ्यो। त्यस कारणले यी सबै कुरालाई यो अहिलेको विद्यमान चल्दै चलातेको कानुनले पुग्दैन भने मलाई लाग्छ पुग्दैन। अब मेरो मात्रै रायले त हुँदैन नि त, सरकारले सोच्यो होला उसको साधन स्रोत छन् होइन। अब मिलिट्रीको जनशक्ति सबभन्दा सावधानीपूर्वक चलाएको छ, उसैलाई दोष लगाइदियो हेर्नुहोस्। के गरिदियो भने म तपाईँलाई प्रश्न बताउँछु, हाम्रो अब इपिडेमोलोजिस्टहरू हुनु पऱ्यो, प्याथोलोजिस्ट हुनु पऱ्यो, अनि भाइरोलोजिस्टहरू चाहिँ हामी इपिडेमोलोजीमा हुन्छौँ। इपिडेमोलोजीको मान्छे कहाँ छौँ भने त्यस प्रकारको जनशक्तिलाई त्यो व्यवस्था गर्नु पऱ्यो। अब यो ल्याबको त हाम्रो यस्तो लापरवाही छ, मिलिट्रीले हामीसँग नसोधी लेखेर दिएछ, उसले ल्याऊ भने ल्याऊ सामना, अनि मिलिट्रीमाथि आरोप लगाइदियो। त्यस्तो किसिमको केटाकेटी तालले अहिले उपचार हुन्छ। अनि त्यस कारणले यो ल्याबमा चाहिँ भएको जनशक्तिले यो सेन्सिटिभिटी पनि बुझाएको छैन। अब त्यो प्रकारले अलिकति मेच्योर्ड अनि त्यो एकदमै खट्ने, अनि त्यो चाहिँ प्रधानमन्त्री कहाँ पुग्छ, मन्त्री कहाँ पुग्छ, त्यो ल्याबमा बस्ने मान्छे आफै इन्फेक्सनको स्रोत हुनसक्छ। अनि त्यो धेरै पोलिटिक्समा जाने पनि होइन, त्यो बेकारमा त्यो आफ्नै काममा रहने हो, केन्द्रित हुने हो, मोर टेक्निकल हो। त्यसैले सब सङ्कलकहरूले पनि प्रोटोकल पालना गर्नु पऱ्यो। अब पिपिईको कुरा हामी कहाँ पुगेन, बाहिरबाट ल्याउन सकिएन, भेन्टिलेटर भएन भने गर्ने के त भन्दा भेन्टिलेटर हामीले सबै उत्पादन गर्न सक्दैनौँ, पिपिई पनि केही उत्पादन गर्न त सक्छौँ। पिपिईको सर्टिफाइड कसरी गर्ने त भन्दाखेरि एनेस्थेसिया एसोसिएसन, क्रिटिकल केयर एसोसिएसन, चिकित्सक सङ्घ, नर्सिङ सङ्घ, नर्सिङ काउन्सिलका केही प्रतिनिधिहरू राखिदिने होइन। उनीहरूले त पहिला पनि पिपिई त हामीले यहीँ प्रयोग गर्थ्यौँ नि त होइन। अनि त्यो मास स्केलमा उत्पादन गर्ने, क्वालिटी तिनीहरूले निर्गोल गर्ने, एकातिर त्यो काम गरौँ, अर्कोतिर खरिद पनि गर्दै गरौँ होइन। अब पिसिआर हामीले जो टेस्ट गर्दैछौँ, पिसिआर टेस्ट गर्दाको पैसा त हामी बाहिर पठाउँदैछौँ नि त होइन। एकातिर ज्यान पनि नजोगिने, एकवटा सङ्क्रमितको 1,04,000 10,000सम्म चाहिँ नि खर्च हुन्छ होइन। अनि के गर्यो सरकारले भने पैसा एकातिर हाम्रो खर्च मात्रै बस्छ, आम्दानी त छैन। अनि अब इकोनोमिक गतिविधिहरू पनि हामीले सञ्चालन गर्नलाई यस्ता हटस्पटहरू जहाँ जहाँ चाहिँ नि त्यो अब इलाइजा सेरोलोजिकल टेस्ट गरेर होइन, अब यहाँनिर चाहिँ नि यस्तो छ भनेपछि त्यहाँको ठाउँ टाइट गरिदिने, अरू ठाउँमा चाहिँ नि सामान्य गतिविधि हुन दिने। अब त्यता सङ्क्रमण भयो भने त्यो टाइपले गर्दै गर्दै पनि आर्थिक गतिविधि पनि त्यो आर्थिक गतिविधिलाई हामीले अलिकति चलायमान गराउनको लागि काठमाडौँलाई हामीले सुरक्षित राख्नु सक्नु पर्थ्यो नि त होइन। अब यो नगरेको कसले भन्दाखेरि हामी तथाकथित पोलिटिसियनहरूले पोलिटिक्स गर्न खोज्यौँ हामीले। सरकारले के गरेर बस्यो, सुतेर बस्यो। बाबा संसार क्राइसिसमा छ। इबोलाको बेला मैले ह्यान्डल गरे हो भने तपाईँलाई थाहा छ होइन, भूकम्पको बेला ह्यान्डल गरे हो। अनि कोलेरा आउटब्रेक एकैचोटि चाहिँ नि चन्द्रनिगापुरमा भयो, एकैचोटि जाजरकोटभरि फैलियो होइन। अनि त्यो बेला ह्यान्डल गरे हो। के हो भने यिनै मेडिकल कलेजको यिनै जनशक्तिले गरेको हो। अनि भूकम्पकै बेला पनि यिनैले गरेको, इबोलाका बेला पनि 45 दिन क्वारेन्टाइनमा राखेका थियौँ हामीले। त्यसैले नेपालको जनशक्तिले गर्न सक्दैन होइन। होइन जनशक्तिमाथि दोष होइन, यहाँ त नेतृत्वमाथि दोष हो। परिचालन महत्त्वपूर्ण कुरा हो, व्यवस्थापन त परिचालन हो। अल्गो रुखमा हावा लाग्छ नि। अब सबै कुराको केन्द्रबिन्दु त नेतृत्व हो नि, राजनीति नै। त्यसो भए त्यहाँ आलोचना भयो भनेर त्यसलाई चाहिँ सतर्कतापूर्वक लिनु पर्यो। आलोचना हाम्रो स्वास्थ्य मन्त्रीजीले चाहिँ यो कोरोनाको सङ्क्रमण कुन तहको हो र यो कति खतरनाक हो भन्ने कुराको मूल्याङ्कन गर्न सक्नु भइरहेको कि अथवा उहाँको टिमले नगरेको भने देख्दिनँ। उहाँको एउटा राम्रो पक्ष के छ भने धैर्यपूर्वक हरेक स्थितिलाई सहज रूपमा लिन सक्नुहुन्छ उहाँले, र त्यसलाई सामना गर्ने क्षमता राख्नुहुन्छ। त्यो उहाँको विद्यार्थी कालदेखिकै विशेषता हो क्या। त्यस कारणले हेर्दाखेरि उसले महत्त्व दिएन कि भन्ने लाग्न सक्छ, तर उहाँले त्यसलाई सिरियसली लिएकै त्यही हो, त्यो उहाँले लिनुहुन्छ। त्यसमै उहाँको बसमा मात्रै रहेन यो, कहाँ रहनु, यो त कसो त्यो प्रधानमन्त्रीको बसमा रहेन, उहाँको बसमा रहेन होइन। यो चाहिँ सबै सिसिएमसीले ओभरटेक गरिदियो। सिसिएमसीले पनि होइन, सिसिएमसी त प्रधानमन्त्रीले बनाएर छोड्नु भयो नि आफू अपरेसनमा जानुभन्दा पहिले बनाउनु भयो। तर चाहिँ बिचरा पर्यटन मन्त्रीजी रोइ कराई गरिराख्नु भएको छ, स्वास्थ्य मन्त्रीजी, अर्को मन्त्रीजी सबै ओभरटेक त सिसिएमसीको छ होइन। केही इस्युमा हो, इन्डिभिजुअल कोही इस्युमा भयो होला। अब चाहिँ जहाज ल्याउने नल्याउने, यो गर्ने उ नगर्ने भन्ने कुरा कहिलेकाहीँ कोअर्डिनेसन कम्युनिकेसन यो कस्तो हुन्छ भने महामारी अब सङ्कटको बेलामा मान्छेले धैर्यता गुमाउँछ क्या, आत्तिन्छ नि। अनि त आत्तिएको अभिव्यक्ति हो त्यो। स्वास्थ्य मन्त्रीमा बरु तपाईँ त्यस्तो देख्नुहुन्न होइन। कहिलेकाहीँ उहाँको अभिव्यक्ति बारेमा टिप्पणी हुन्छ, त्यो अग्लै रुखमा हावा लाग्ने हो होइन। अब उहाँ
अब उहाँको शब्द अभिव्यक्तिप्रति टिप्पणी सुन्छु म, किनभने अभिभावकका प्रति गुनासो पनि छ, आश पनि छ नि। होइन, स्वास्थ्य मन्त्रीजी बोल्नु त पहिला पनि रुखै बोल्ने मान्छे हो, अहिले पनि अलिअलि बेला बेलामा बोल्नुहुन्छ, मोतीबिन्दु लागेको छ भन्नुहुन्छ, के भन्नुहुन्छ, उहाँ पनि कडै दिइराख्नु भएको छ। तर ठिक छ, त्यो शब्दहरूमा म धेरै गरेँ, तर व्यवस्थापनको पाटोमा जस्तो तपाईँले भन्नुभयो नि, अक्सिजनको मात्रा गरौँ, औषधिहरूको व्यवस्थापन कति गर्न सकिन्छ गरौँ, हामीसँग कति दक्ष चिकित्सकहरू छन् उनीहरूलाई कसरी मोटिभेट गर्ने त्यो काम पनि गरौँ, र यो सबै गर्नको लागि हामीलाई कानुनको अभाव छ भने अध्यादेश ल्याउँ, त्यतिले पुग्दैन, स्वास्थ्य सङ्कटकाल लगाउँ। अब पनि त नगरे कहिले गर्ने, अझै पनि त भइराखेको छैन त यो कुराहरू त, हामी त निषेधाज्ञामा छौँ। उहाँहरूले यही बिचमा के गर्नुभयो भने अब हरेक पालिकामा 5 बेडको अस्पतालको निम्ति उहाँहरूले दरबन्दी तेरिजदेखि लिएर अस्पताल बेड बनाउनेदेखि लिएर स्वीकृति गरेर रकम निकासा गाउँपालिकामा गरिसक्नुभयो। यही बिचमा प्लाज्मा थेरापीले सहयोग पुग्छ भन्ने कुरा जब भयो, एनएचआरसी राष्ट्रिय स्वास्थ्य अनुसन्धान परिषदसँग कोअर्डिनेसन गरेर होइन, अब सङ्क्रमितहरूको सन्चो भएका सङ्क्रमितहरूको रगत ल्याई अब अरूलाई उपचार गर्न त्यो प्लाज्मा थेरापीको पनि उहाँहरूले अब विभिन्न ठाउँमा गरिसक्नु भएको छ। त्यो पनि अभ्यासमा आएको छ, सुरु गरौँ भने मैले यो के पनि भएन भनिनँ कि, तर जुन अब जस्तो मेरो घरमा मलाई अक्सिजन चाहियो, मेरो बुवा बिरामी हुनुहुन्छ, उहाँलाई दमको रोग छ भने म त अक्सिजनको सिलिन्डर रित्तो भएपछि त त्यो बोकेर आउनु पर्यो, अनि अक्सिजन उहाँलाई भरेर दिइहाल्नु पर्यो, भरेर दिइहाल्नु पर्यो। त्यो त कुनै हालत, किनभने अब खतरा के हुन्छ भने मृत्युदर हो, अब सबभन्दा बढ्छ ती वयोवृद्ध ज्येष्ठ नागरिकहरू, कोमोर्बिडिटी भएको, अरू रोग भएको, दीर्घरोगीहरू, प्रि एक्जिस्टिङ त्यस्तो रोगहरू भएका व्यक्तित्वमा सङ्क्रमण भयो भने त्यसले उहाँहरूलाई त पल्टाइदिन्छ यो त। त्यस कारणले त्यो भने अब चिसोको मौसम पनि सुरु भयो, हुन थाल्यो, त्यसैले हामी तयारीमा जाउँ, अब बेला छ। अब हामीलाई के छ भने टाइम त यस्तो छ कि हामीलाई यति च्यापेको छ कि हामीसँग सेकेन्डको महत्त्व छ क्या। त्यस कारणले र हाम्रा हस्पिटलहरूको अवस्था कस्तो पनि देखियो भन्दाखेरि जस्तो हरेक दिन न्युज आइरहेको छ कि बिरामीले 5वटा हस्पिटल चाह्यो, यो बडा खराब कुरा हो। त्यसैले अहिले स्वास्थ्य मन्त्रालयले भनेको छ कहीँ उपचार भएन भने हामीलाई कल सेन्टरमा फोन गर्नुहोस्, हामी व्यवस्था गर्छौँ भनेको छ नि, त्यो व्यवस्था गऱ्यो। त्यो हामी स्वास्थ्य इथिक्समा के भन्छ भने अब डक्टरले प्रिस्क्रिप्सन लेख्छ, आरएक्स भनेर लेख्छ क्या, म हिपोक्रेट्सको नाममा यो शपथ गर्छु कि म बिरामीको कुनै पनि कुभलो चिताउन्न भनेको त्यो आरएक्स भनेर लेखेको हुन्छ नि, तपाईँले प्रिस्क्रिप्सन हेर्नु, उहाँहरूले सुरुमा आरएक्स लेखेर त्यो हिपोक्रेट्सको नाममा उनीहरू स्वास्थ्य कर्मीले त्यो शपथ खाएर अनि लेख्या हुन्छ। कहिलेकाहीँ अब कामको चापले, किनभने स्वास्थ्य कर्मी पनि कस्तो छ भने तिनीहरू पनि विशेष धातुले बनाएका छन् भने पनि जे भने पनि उनीको पनि शरीर हो, दिशा पिसाब हुन्छ, डाइपर लाएर काम गरेका छन् होइन, अनि गाली गर्छौँ हामी तिनलाई, सङ्क्रमित त यो टोलमा नहोस् भन्छ। हामी यस्तो समाज मनोविज्ञान किन बनाएको हो? ती नभए त तपाईँको मेरो बालाई, मेरो हजुरबालाई मैले त अक्सिजन दिन पाउन्न नि, उपचार गर्न अरू यही बानेश्वरमा त्यही भनेको त नि। यहीँ भन्नुहोस् त, हामी यस्तो राजधानी जस्तो ठाउँमा हामी कति असभ्य हौँ, कति अत्यन्तै सेडिस्ट हौँ, कति परपीडक हौँ हामी। त्यहाँ राज्यले हस्तक्षेप गर्नु पर्दैन? त्यही त पर्यो। त्यसमा त अब 1 वर्षसम्म कैद गर्छु भनेको छ, 2020 सालको ऐनले त्यही भन्छ। 1 वर्ष होइन, त्यो त क्रिमिनल केस हो, त सामान्य होइन, त ज्यान सम्बन्धी केससम्म हुनुपर्ने हो। यो सङ्कटको घडीमा डक्टरलाई चाहिँ तिमी बसेको ठाउँबाट निक्ल, यहाँ नआऊ भन्नु भनेको त उसको छोरो डक्टर छैन, उसको भान्जा डक्टर छैन, अनि डक्टर चाहिँ अब ड्राइभरले एक्सिडेन्ट गरेर मारिदियो, ब्याक गरेर मारिदियो, डक्टरले सुई हालेर मारिदियो, मार्न बिरामी खोज्दैन नि, उसले बचाउन खोज्छ के। मुख्य त्यो चिन्तनबाट जाउँ क्या, सकारात्मकबाट जाउँ। कहिलेकाहीँ लापरवाहीवश देउरे खुट्टाको अपरेसन दाहिनीमा गरेका पनि छन् होइन, त्यस्तो त्यो अपराधजन्य कर्ममा ठिक छ। नत्र त अहिले त स्वास्थ्य कर्मी वा सुरक्षाकर्मी फ्रन्टलाइन वरियर हुनु उनीहरू होइन, उनीहरूलाई हामीले कसरी मनोबल बढाउने हो भन्नेतिर पो जानु पऱ्यो। अनि अब अर्को कुरा, यही बिचमा के गर्नु पऱ्यो भने हामी राजनीतिक कर्मी भन्छौँ, हामी राजनीति गर्छौँ, हामी नेकपाका 8 लाख पार्टी सदस्य छन् भनेर भन्छौँ हामी, ती 8 लाख पार्टी सदस्यको काम सोसल अवेरनेसमा जानु परेन, अनि कन्ट्याक्ट ट्रेसिङमा जानु परेन। नयाँ मान्छे आएको छ भने त्यसले कहाँ के गरेको छ, उनी कसरी बसेको छ, कम्तीमा 7 दिन होम क्वारेन्टाइनमै बसेको छ, छुट्टै चर्बी प्रयोग गरेको छ कि छैन, त्यहाँ वडा सदस्यहरू छन् होइन, पार्टीका वडा कमिटीहरू छन्, तिनीहरू सञ्चालित हुनु परेन, मास ग्यादरिङ पो गर्नु भएन, तर ती सबै सर्कुलेसन हुनु परेन, खोइ त हामीले गरेको। त्यस कारणले अब हामी यो काममा पनि लाग्नुपर्ने छ।
सम्पूर्ण राजनीतिक दलहरू त त्यस्तोमा लाग्नु पर्यो नि त। यो देशमा त के हो भने फेरि स्वास्थ्य मन्त्रालय भनेको कुनै अब राजनीतिक थलो होइन। यहाँ त अमेरिकन आए पनि उपचार गर्नु पर्यो, जापानिज आए पनि गर्नु पर्यो, नेपाली आए पनि गर्नु पर्यो, वृद्ध आए पनि गर्नु पर्यो, सानो आए पनि गर्नु पर्यो, ठुलो आए पनि गर्नु पर्यो। त्यसैले स्वास्थ्य मन्त्रालय पवित्र स्थल हो। अघि तपाईँ भन्दै हुनुहुन्थ्यो नि यो चाहिँ हामी कहाँ यो सङ्क्रमणको दर यतिको बढ्नेमा चाहिँ अलिकति राजनीतिक कर्मीहरूको पनि दोष छ भनेर भन्दा भन्दै रोकियो त्यो कुरा। अलिकति अगाडि ल्याउनुहोस्। कस्तो छ भने हामी अब आफ्नो आफ्नो ठाउँको जिम्मा हामीले गतिलो गरेर लिएनौँ होइन। जिम्मा लिनु पऱ्यो नि। जनप्रतिनिधि अब भन्छौँ अनि मास जम्मा गरेर अनि त्यसपछि चाहिँ नि ल मैले यो चामल दिएँ, मैले यो तरकारी दिएँ भनेर चाहिँ नि भिड जम्मा गरेर गर्छौँ। अनि त्यसैले ट्रान्समिसन हुँदैन, त्यसले सङ्क्रमण हुँदैन। त्यो टाइपको गर्नु भएन। अनि पार्टी प्रवेशका फोटा देख्नुहुन्छ तपाईँ होइन। हो, नेकपामा प्रवेश, नेपाली काङ्ग्रेसमा प्रवेश, सङ्घीय समाजवादीमा प्रवेश गराउनुहोस् भाइ, ठिक छ। त्यो काम गर्ने फुर्सद छ भने गर्नुहोस्, तर पहिलो प्राथमिकता के हो? अनि अर्को मासमा ग्यादरिङ गरेर तपाईँ एकजनासँग देख्नुभयो भने मन्त्रीहरू सिसिएमसीमै मन्त्रीहरू क्वारेन्टाइनमा बस्नु पऱ्यो, महानहरू मेयर बस्नु पऱ्यो, प्रदीप यादवजी हाम्रो सांसदै चाहिँ नि सङ्क्रमित हुनुभयो। अनि यस्तो लापरवाही नगरौँ न। कम्तीमा हामीले त आइडल बन्नु पऱ्यो, मोडल बन्नु पऱ्यो कि रोल मोडल बनेर यसरी गरौँ। मास्क लाउने तरिका, डिस्टेन्सिङ कायम गर्ने तरिका होइन। काठमाडौँको हकमा चाहिँ यो जुन हामीले 4 महिनासम्म लकडाउन गऱ्यौँ, लकडाउन पछि लगत्तै पूर्ण रूपमा लकडाउन खुल्यो भनेर जुन घोषणा गर्यो नि, सबभन्दा गल्ती त भन्न त सरकारले भनेको थिएन। हामी मिडियाकर्मीले के गरिदियौँ अनि हामी राजनीतिक कर्मीले के भन्यौँ, लकडाउन खुल्यो भनिदियौँ। लकडाउनलाई व्यवस्थित गरेको थियो, अलि लुज गरेको थियो होइन। लकडाउन पुरा खोल्या त थिएन, तर भाषै यस्तो पऱ्यो लकडाउन खुल्यो भनिदिएपछि त अब वारती मान्छे आए होइन। अनि त्यो त कस्तो हुँदो रहेछ भने अब अर्को अब सङ्क्रमणको स्रोत भयो त होइन। महामारीको बेलामा त्यस्तो लापरवाही अपनाउनु भएन। सरकारले अर्को काम राम्रो के गरेको छ भने तपाईँ भ्याक्सिनको ट्रायलको लागि अब तेस्रो राउन्ड सकियो, पहिलो राउन्ड सानो जनावरहरूमा गर्छ होइन, दोस्रो राउन्ड अलिकति मानिसहरूमा गर्छ होइन, तेस्रो राउन्ड एउटा निश्चित सङ्ख्यामा गर्छ क्या होइन। अनि चौथो साइकलमा कोमर्बिलिटी भएका भनौँ न, अब किडनी ट्रान्सप्लान्ट गरेकाहरू, क्यान्सरका बिरामीहरू, हार्टका पेसेन्टहरूलाई गर्छ र अनि त्यसपछि बल्ल मार्केटमा आउँछ होइन। रुसको त सेकेन्ड थर्ड राउन्डमै उसले चाहिँ पुटिनको छोरीलाई गरायो भन्छ नि त होइन। अब त्यो एउटा प्रोटोकल छ नि, त्यसैले त्यो भ्याक्सिन आउने सम्भावना छ, त्यसो हो भने भ्याक्सिन आइसकेपछि कोल्ड चेन बनाउँछ भन्ने हुन्न। अब 753 स्थानीय तह 7 प्रदेशमा स्टोरहरू त अहिले नै तयारी गर्नु पर्यो। जनशक्ति त्यो भ्याक्सिन लगाउन जान्ने र कसलाई गराउने गाइडलाइन त मन्त्रालयले बनाउनु थाल्नु पऱ्यो नि। अब कस्तो गाइडलाइन बनाउनु पऱ्यो भन्दाखेरि पहिला स्वास्थ्य कर्मीहरूलाई गराउनु पऱ्यो होइन। अनि त्यसपछि एकदम जोखिममा रहेका भनरेबिलिटी जहाँ छ ज्येष्ठ नागरिकहरूलाई गर्नु पऱ्यो हो। अनि जो न्युट्रिसन माइल न्युट्रिसनको छ, जस्तै कर्णाली प्रदेश इत्यादि 2 नम्बर प्रदेश, त्यहाँनिर चाहिँ नि क्याम्पिङ पहिला त्यहाँ गर्नु पऱ्यो, सुदूरपश्चिम प्रदेशमा गर्नु पऱ्यो, अथवा सहरीय गरिबहरूलाई गर्नु पऱ्यो होइन, मजदुरहरूलाई गर्नु पऱ्यो, अनि विद्यार्थीहरूलाई गर्नु पऱ्यो। यस्तो किसिमले यो सबैमा चाहिँ नि भ्याक्सिन दिने, अब खरिद गर्ने कसरी, स्रोत जम्मा गर्ने कसरी, अनि आइसकेपछि जस्तो विश्व बजारमा बल्ल आउँछ अनि गर्छ भन्ने होइन, तयारी त गर्नु पर्यो। भ्याक्सिन लिनको लागि पनि त अहिले प्रोसेसमा त जानु पर्यो होइन। अब यो ट्रायलमा अब हाम्रो ट्रायल गर्ने मुलुकलाई के हुन्छ भने जति परल मूल्य हो त्योभन्दा बढी लिन पाइन्न। फेरि यसको पोजिटिभ कुरा त्यो हो। त्यसो ट्रायल गर्ने भनेको नेपाल प्रयोगशाला बन्न पनि हुँदैन। त्यसै धेरै विज्ञहरूको राय लिएर ट्रायलमा जाने कि नजाने होइन, यसमा अब भ्याक्सिन विज्ञहरूसँग होइन त्यो गर्नु पर्यो। हाम्रो त एउटा तयारी थालिहाल्नु पर्यो। त्यसमा पनि मन्त्रालय स्वयं मात्रै विज्ञ होइन, त्योभन्दा बाहिर पनि विज्ञहरू छन्। विज्ञहरू गफ गर्ने होइन, काम गर्नु पर्यो नि। विज्ञहरूले धेरै राम्रो काम गरेका छन्। के चुनेर 20 जना, चुनेर 25 जना सधैँ त्यही विज्ञ मात्रै चाहिँ विज्ञ हुने पनि चाहिँ अनौठै छ फेरि हाम्रो मन्त्रालयको। हाम्रो अब त्यो अब उहाँहरूले नै भन्नु पऱ्यो, म तयार छु दिन भन्नु पऱ्यो होइन। अर्को कुरा तपाईँ के गर्नु पऱ्यो, ट्रेसिङको एप्सहरू बनाउनु पऱ्यो। अहिलेको आइटी फ्रेन्डली उसमा तपाईँको
कहाँ जानुभएको थियो भन्नु एपमा तपाईँको 7 दिनको 10 दिनको सबै त्यहाँ भर्न सकिन्छ। यो सेक्युरिटी भण्डारणको व्यवस्था गरौँ होइन। तपाईँको एप्स कहिलेकाहीँ तपाईँ बिर्सिन सक्नुहुन्छ अथवा कहिलेकाहीँ लुगाउने चलन छ। तपाईँ सङ्क्रमित देखिनुभयो भने तपाईँको अब स्मार्टफोनमा एप्सबाट तपाईँ कहाँ पुग्नुभएको थियो ट्रेसिङ गर्न सकिहालिन्छ। त्यही गरेको छ सिङ्गापुरले, त्यही गरेको छ कोरियाले। यो कोरोना सङ्कट नि जस्तो हामीलाई मात्र होइन विश्वलाई नै सङ्कट छ। हामी सबै विश्व नै चाहिँ योसँग जुधिरहेको छ। हाम्रो पार्टीहरू चाहिँ योसँग जुधिरहेका छैनन् नि। नेकपा जुधिरहेको छैन, नेपाली कङ्ग्रेस जुधिरहेको छैन, सङ्घीय समाजवादी जुटिरहेको छैन, राप्रपा जुधिरहेको छैन। जुधिरहेका छन् उनीहरू एउटा नेता र अर्को नेताको मुख जुधिरहेको छ, वाकयुद्ध चलिरहेको छ, तर कोरोनासँग चाहिँ जुधिरहेका छन्। यो चाहिँ बुझिएन कारण। मैले अघि तपाईँलाई निवेदन गरिसकेँ। अब वास्तवमा यो कस्तो भने देख्दाखेरि देखिँदैन, छाम्दाखेरि छामिँदैन, अनि बोल्न आउँदैन। मान्छे ड्याङ्गी ड्याङ जाने सङ्क्रमित भएको छ, ढल्याएको छ, मृत्युवरण गरेको छ, कहिले 19 जना कहिले 8 जना गरेको छ। अनि त्यो परिणाममा मात्रै देखिने चिज छ। त्यसैले देख्दा भौतिक रूपमै भयो आम्ने सामने झगडा गर्थे होलान् अथवा व्यवस्थापन गर्थे होलान्, घर भत्किएको भूकम्प देखे जस्तो होइन। तर योभन्दा खतरनाक ढङ्गले अब यो चाहिँ नि मान्छे ढलै छ नि। त्यस कारणले कुरा के हो भने यसको सेन्सिटिभिटी, यसको डाइनामिक्स, यी सबै कुरा बुझेर अब लिडरसिपले सम्पूर्ण राजनीतिक शक्ति ताकत लोकल गभर्मेन्टहरूलाई बलियो बनाउने अनि केन्द्रीय सरकारका हेल्थ मिनिस्ट्रीका प्रोटोकलहरू, सिसिएमसीका प्रोटोकलहरू, डब्लुएचओका प्रोटोकलहरू अब हाम्रो देश अनुसार चाहिँ नि तिनलाई चाहिँ फलो गर्न चाहिँ आम अपिल गर्नु पर्यो, परिचालन गर्नु पर्यो, फोन गर्नु पर्यो होइन, डिस्टेन्सिङ कायम गरेर भेट्नु पर्यो, साना मिटिङ गर्नु पर्यो। हो, तर हामी कहाँ त यो पावरको डुप्लिकेसन, ओभरल्यापिङ अनि त्यसैमा चाहिँ फेरि मुक्कामुक्की बेकार कुरा, यो काम छैन त्यसको, त्यस्तो गुना लाग्ने होइन। दुबई पुगिसक्यो, प्लेनलाई फर्काउनु पर्ने त कुनै जरुरी थिएन। मान्छे गइसकेको थियो, बोकेर आएको भए के बिग्रन्थ्यो। हामी कहाँ कतिसम्मको लापरवाही हुन्छ त्यो पनि हो। तर त्यहाँ गएका मान्छे PCR टेस्ट नभएका मान्छे चाहिँ लिएर आएर इन्फेक्सन फैलाए भए तपाईँ विरोध गर्न थाल्नुहुन्छ। तर तिनीहरूले यहाँ ल्याएर हामी टेस्ट गर्न सक्थ्यौँ, उनीहरूलाई त्यति चाहिँ तपाईँ सुन्नुहोस्, म एउटा कुरा तपाईँलाई बताइदिन्छु। यो कुरा मैले बताएँ सम्बन्धित ठाउँमा। पोखराबाट एकजना बिरामी लिएर आइयो, त्यहाँ चाहिँ नि नेगेटिभ देखियो, हेलिकप्टरमा लिएर आयो यहाँको एउटा निजी हस्पिटलमा होइन। लिएर आइयो, यहाँ आउँदाखेरि PCR टेस्ट गर्दा पोजिटिभ छ। त हेलिकप्टरलाई त्यसले खबर गर्नु पऱ्यो कि परेन? हेलिकप्टर चाहिँ नि PCR टेस्ट नभए हेलिकप्टरले मान्छे त ल्याउँदैन। तर त्यहाँ नेगेटिभ देखियो, यहाँ आउँदा पोजिटिभ भयो हो। तर त्यो हेलिकप्टरलाई सूचना गरिएको छैन। त्यही हेलिकप्टरले अरू कतिलाई उद्धार गर्यो होला, कहाँ इन्फेक्सन भयो। तर हामीले भनेपछि मैले यति सेन्सिटिभ कुरा हो क्या, त्यसैले यहाँ आएर PCR गर्छु भन्ने कुरा हुँदैन होइन। हामीसँग त्यहाँ दुबईमा दूतावास छ, त्यसले तिमीहरूको PCR टेस्ट रिपोर्ट ल्याऊ भनेर त्यसपछि टिकट बुकिङ गर्ने। अब यो बारेमा मलाई धेरै जानकारी छैन, तपाईँले जति जानकारी राख्नुभयो। कुरा के हो भने जाँदाखेरि नै सम्पूर्ण सावधानी अपनाएर जाने, गइसकेपछि रित्ते आउने होइन। बरु एक दिन बसेर भए पनि त्यसको चार्ज उनीहरूसँग लिएर भए पनि टेस्ट इत्यादि सबै मिलाएर लिएर आउने, यो गर्नु उपयुक्त हुन्थ्यो। के कारण हो के भएको म सम्बन्धितै छैन, मैले बोलेको आधिकारिक हुँदैन होइन। त्यसले राम्रो सन्देश त गएन, राम्रो सन्देश गएन त्यसले। पार्टीको अलिकति कुरा गरौँ न। पार्टीको कुरा गर्दाखेरि चाहिँ सचिवालयको बैठक बस्यो, स्थायी कमिटीको बैठक बस्यो, एक दिन हो र त्यो त एकदम फेर मारेको मारे होइन। कोरोनाको बारेमा चाहिँ त्यसले चर्चै गरेन। मतलब नेकपा, नेपाल कम्युनिस्ट पार्टी जो अहिलेको सत्तारूढ दल छ, उसलाई चाहिँ कोरोनाको सङ्कट चाहिँ महासङ्कट लागिरहेको छैन। तपाईँले भन्ने ठाउँ छ यो। दोस्रो पूर्ण बैठकले के गर्यो भने सरकारले गरेका कामहरूको समीक्षा गर्यो। माघ 20 गते थियो, कोरोना फैलिसकेको थियो संसारमा। चीनले गरेको कामको हामीले प्रशंसा गऱ्यौँ, त्यहाँका जनताको सुस्वास्थ्यको कामना गऱ्यौँ। चिनिया सरकारलाई हाम्रो तर्फबाट चाहिँ एकबद्धता जाहेर पनि गर्यो। प्रस्ताव मैले नै त्यो केन्द्रीय कमिटी बैठकमा संशोधन गराएर यो प्रस्ताव राखेँ थिएँ र तिनीहरूको अनुभव सङ्कलन गरेर हामी यहाँ सतर्क हुनुपर्छ पनि भने त्यो पारित गर्यो हाउसले हो। अब के स्थायी कमिटीको बैठकको एजेन्डा के छ? लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समेत समेटेर संविधान संशोधन गरियो। नक्सा निकाल्ने भने सचिवालयले भन्यो, सरकारले के गर्यो? नक्सा निकाल्ने मात्रै होइन, संविधानै संशोधन गर्ने भने संविधान संशोधन गर्यो, राष्ट्र एकताबद्ध भयो। त्यसैले गुमेको भूमि कसरी फर्काउने? गुमेको त होइन, हाम्रो भूमिमा भारतीय सेना छन्, ती कसरी आफ्नो देशमा पठाउने? बस
होइन। त्यो पहिलो एजेन्डा त्यो छ, त्यो एजेन्डा बसिन्जेलसँग सबैले सरकारलाई धन्यवाद पनि दिए। दोस्रो एजेन्डा कोभिड-19 को विरुद्धको सरकारले गरेका कामहरूको समीक्षा र अब गर्नुपर्ने काम के र अनि पार्टी एकीकरणको बाँकी काम के, यिनै एजेन्डा हुन् मुख्य रूपमा। तर कुरा एकाएक के आयो भने दुईटै पद छोड्नु पर्छ भने बाहिर कहीँ भयो, स्थायी कमिटीको बैठकमा भएन, एजेन्डामा छैन, एजेन्डा बाहिरको डिरेल गरेर कहिलेकाहीँ अब नन एजेन्डामा त्यहाँ चाहिँ छलफल भइदियो र यसले राष्ट्र नै तरङ्गित भयो। त्यो जुन डाइभर्ट भयो, जुन मुद्दा नै थिएन मूल मुद्दा बनेर आयो। अब त्यो मूल मुद्दा बनाउने काम प्रधानमन्त्रीले गरिदिनु भयो नि फेरि, होइन? प्रधानमन्त्रीले पनि गर्नुभयो, पार्टी अध्यक्षले पनि गर्नुभयो, ठुला नेताहरूले पनि गर्नुभयो भन्ने कुरा अब अहिले समीक्षा गर्नु परेन, त्यो गरौँला फुर्सदमा। तपाईँले जान्नुभएकै छ, म त्यतातिर अहिले जान्न। त्यो विषय चाहिँ अब मिल्यो, त्यो अब मिल्छ बलिन्छ, यो भइरहन्छ, यसमा चाहिँ धेरै हामी चिन्तित हुनु पर्दैन। अब किन मिल्यो भनेर ढुक्क हुने अवस्था नि छैन, किन ढुक्क हुनु पर्यो? यो त भइरहन्छ त। त्यत्रा ठुला मान्छेले त्यो बेमौसमको कुरा थियो भने अब अहिले फेरि अर्को बेला केही अर्को इस्युमा आउला। जिउँदा मान्छे छन्, जाग्दा मान्छे छन्, पूर्व प्रधानमन्त्रीहरू छन्, उप प्रधानमन्त्रीहरू छन्, वरिष्ठ मान्छेहरू छन्, देशै चलाएका मान्छे छन्, त्यो क्षमता राख्छन्। अनि कहिलेकाहीँ तरङ्ग आउँछ अनि त्यसपछि पड्किन्छन्, त्यो त हुन्छ। त्यो त भइरहन्छ। हामीले सहज रूपमा लिनु जान्नु पऱ्यो क्या। अब यो अभ्यास त्यसरी गर्नु पऱ्यो। तपाईँहरूले चाहिँ यसलाई चाहिँ सहज रूपमा लिने बानी पार्यो। नेपाल कम्युनिस्ट पार्टी हामी पार्टी फुट्न दिन्नौँ, पार्टी एकीकृत राख्छौँ। फुटको बिउ जसले रोप्छ त्यसको विपक्षमा हुन्छौँ, यो कुरा प्रश्न हो। नेताको अनर पनि गर्छौँ, सम्मान पनि गर्छौँ, तर नेतृत्वले सधैँ समय सापेक्ष नेतृत्व गर्न सकेन भने उहाँहरूले के बुझ्नु पऱ्यो भने हामी एक्लै 9 जनाले, हामी एक्लै स्थायी कमिटीले, हामी एक्लै 450 जना केन्द्रीय कमिटीले यो आन्दोलन, यो पार्टी निर्माण गरेका भने भ्रमबाट मुक्त हुनुहोस्। आदरणीय शहीदहरू, घाइतेहरू, जेलमा बसेका चाहिँ ती सहयोद्धाहरू जसले आफ्ना बेपत्ता परिवार अहिलेसम्म पत्ता लगाएको छैनन्, अनि शरीरमा भएका गोरीका छर्राहरू, धरतीमा सिन्चित रगतको माटो अहिले सङ्कल्प गरेर समातेका 8 लाख पार्टी सदस्यहरू, उनीहरूले बनाएको पार्टी हो यो। त्यसकारण आफ्नो इगो टक्राएर जुङ्गाको लडाइँ लडेर असैद्धान्तिक काममा पार्टीलाई बल्झाएर बसिरहने कुरामा अब पार्टी कार्यकर्ताहरू पर्खेर बस्दैन। चैतमा महाधिवेशन हुन्छ, महाधिवेशन सहमतिका साथ हुन्छ। हुँदैन भने सहमति कसरी गर्नुपर्छ? अब सँगसँगै उहाँहरूसँग काम गरेका, नेतृत्व माने पनि उहाँहरूसँग सँगसँगै काम गरेका त्यसपछिको लिडरले आवश्यक निर्णय र पहल कदमी लिन्छ। सहमतिको महाधिवेशन भनेको अध्यक्ष को हुने, महासचिव को हुने पहिले टुङ्गो लगाएर भने हो? त्यो होइन। त्यो त कस्तो हो भने सहमति पहिल्यै टुङ्ग्याउनु परेन, प्रतिनिधिहरूले विवेक पुर्याउँछन्। नेताले जस्तो कस्तो छ भने अब हामीले पार्टी एकीकरण गर्नुपर्छ पर्दैन टुङ्ग्या थिएनौँ। हाम्रो त 15-20 लाख भोट त कस्तो भयो भने 14-15 लाख भोट त सूर्यदेवानी हाल्यो, गोलाकारको आँसी हथौडा नि हाल्यो। भनेपछि त हाम्रो त 21-22 सिट त खेर गयो नि समानुपातिक हो। तिमीहरू एक हौ भने त पहिले भने एउटै चुनाव चिन्हमा लड भनेको होइन, जनता त्यति अगाडि रहेछ। तर हामीले त मिस्टेक गऱ्यौँ अनि हाम्रै भोट इन्भ्यालिड भयो। 2/3 त यसै हुन्थ्यो नि। नेतृत्वको कमजोरी त्यहाँ देखियो कि देखिएन? जनताको भावना अनुसार अझ बुझेन। नेतृत्वले यति चाहिँ बुझ्यो, वामपन्थी सबै एक ठाउँमा हो भन्ने बुझ्यो, धन्यवाद छ। तर पार्टी एकीकरण आजको मितिसम्म गर्न नसक्ने काम केपी ओलीले मात्रै नगरेको, प्रचण्डले मात्रै नगरेको हो, अरू सबैले नगरेको होइन। अनि गुनासो गरेर बस्ने कुरा हुन्छ? त्यो एक कथामा चाहिँ 2 जना नेताहरूको मुख मिल्यो, अब के भएर मिल्यो थाहा भएन। कतिपय कुराहरू त तपाईँहरूले पनि पछि थाहा पाउनुभयो, मिडियाले त कति पछि थाहा पायो, कति पछि थाहा पायो। ठ्याक्क उहाँहरू मिल्नुभयो, पार्टी एकता भयो। सैद्धान्तिक कुरा पनि अझसम्म टुङ्गो लागेको छैन, साङ्गठनिक कुराहरू अझै टुङ्गो लागिराखेका छैन। अब यो झगडा पनि उहाँहरू 2 जनाको कारणले, मिले पनि उहाँहरू 2 जनाको कारणले, जुटे पनि फुटे पनि उहाँहरू 2 जना मात्रै जिम्मेवार हो कि अरू पनि हो नेकपामा? उहाँहरूको बिचको सहमति सहकार्यलाई बलियो बनाउनुभन्दा उहाँहरूलाई उक्साउने अथवा उहाँहरूलाई प्रभावित गलत ढङ्गले गर्ने रोल जसले खेल्यौँ तिनीहरू कम दोषी छैनौँ। सपार्न होइन, बिगार्न लायौँ हामीले। अब चाहिँ कुर्सी कस्तो बस्ने, एउटा इन्फेक्सियस छ, रिट्रान्सप्लान्ट गरेर आएको छ, कम्फोर्टेबल कुर्सीमा बस्यो प्रधानमन्त्री भने त्यसका जतिकोमा बस्यो भने कुर्सी तान्ने छौँ हामी। अनि हामी यति मानवीयता छैन हाम्रो, होइन? प्रधानमन्त्री रिट्रान्सप्लान्ट आएर भोलिपल्टदेखि काममा लागिरहेछ, होइन? जापानको प्रधानमन्त्रीको कुरा गर्छौँ हामी, होइन? जापानको जस्तो छ हाम्रो नेतृत्व, जापानको जस्तो छौँ जनता हामी। अनि हिजो त्यही बिरामी हुँदाखेरि नै उसको नेतृत्व गरेर देशभरि चाहिँ भोट माग्दा हिँडेको होइन केपी ओलीले। यिनी अहिले चाहिँ हामी पूर्व प्रधानमन्त्रीहरूको ठाउँ ठाउँमा तपाईँ आइदिनुहोस् भनेर भनायो होइन उहाँहरूले? त्यतिखेर चाहिँ नि बिरामी भएन, होइन?
अहिले बिरामी चाहिँ छोड भन्न खोजौँला जस्तो पनि गर्छौँ हामी। अब यो यस कारणले यो कस्तो भयो भने नि त्यो लगभग भनिसकेका छ नि। त्यही त। अनि हामी कस्ता भयौँ भने अब एकदम क्लोज कमरेड इन आर्म्स भन्छ क्या, पाखुरै एकै ठाउँ मिलाएका अङ्कमाल गरेका साथी भन्छौँ। अनि हामीसँग मानवीयता छैन, संवेदनशीलता छैन। अनि एउटा साथी बिरामी भयो, कोरोना चाहिँ भयो भने भयो त्यसलाई भन्ला जस्तो क्या, त्यस्तो गर्ने होइन नि। अब हामीले त आम कार्यकर्ताको, जनताको, देशको अहिले त हाम्रो 58 वर्षदेखि गुमेको भूगोल फर्काउनु छ। लगभग 2.5 वर्ष प्रधानमन्त्रीले काम गर्नुभयो, पार्टीभित्र असन्तुष्टि देखियो, बाहिर पनि प्रधानमन्त्रीले सक्नु भएन। एक बिरामी हुनुहुन्छ, दोस्रो उहाँ चाहिँ आवश्यकताभन्दा बढी बोलिदिएर माहौल बिगार्नु भएको छ। उहाँले रेस्ट लिएको राम्रो भनेर बाहिर पनि चर्चा चल्यो, संसदमै बोले नि, पार्टीभित्र पनि। अब गिरिजा बाबु चाहिँ ओछ्यानबाट सरकार चलाउनु भयो, क्याबिनेट चलाउनु भयो होइन। सुशीलजी चाहिँ अमेरिका गएर चाहिँ उपचार गर्नु, म त्यही क्याबिनेटको चाहिँ सदस्य हुँ कति महिनासम्म होइन। भूकम्पको बेला उहाँ देशभित्रै हुनुहुन्थेन, उहाँ के भन्छ यहाँ हुनुहुन्थेन, कहाँ हुनुहुन्थ्यो, थाइल्यान्ड होइन के भन्छ, इन्डोनेसिया हुँदै थाइल्यान्ड भएर आउनुभयो, थाइल्यान्ड हुँदै आउनु होइन भने। अब यस्तो जान अनि त्यही पार्टीका मान्छेहरू त्यहाँ बोलेकै देख्छु क्या संसदमा। त्यस कारण कुरा के हुन्छ भने एउटा बिरामी हुन नपाइने भन्ने हो। बिरामी हुने भनेको ठुलो कुरा होइन, त्यो हरेक व्यक्ति बिरामी नै हुन्छ, स्वस्थ पनि हुन्छ। तर एउटा उमेर हदमा पुगेपछि बिरामीको पनि कुरा यहाँनिर ठिक छ। के छ भने एउटा उमेर हदमा गएपछि वास्तवमा गर्नुपर्ने के हो भने साइप्रसको कम्युनिस्ट पार्टीले 65 वर्षपछि त्यहाँ कुनै पनि मान्छेले एक्टिभ पोस्टमा जान पाउँदैन। सबभन्दा राम्रो व्यवस्थित कम्युनिस्ट पार्टी छ होइन। अनि हामी चाहिँ नि के हो भने 70 वर्षपछि 23 कार्यकारी पोस्टमा लगातार 2 कार्यकालभन्दा हुन नपाउने, 70 वर्षपछि नेतृत्व नलिने, एक्टिभ नेतृत्व नलिने भनेर हामीले विधान बनायौँ। नेकपा एमालेको विधान जस्तै हामी अहिले सोध्छौँ, माओवादी केन्द्रको विधान जस्तै अरूले सोध्छौँ। अहिले त नेकपाको विधान भयो, तर यो अग्रगतिका लागि हो नि। नेकपा एमालेभन्दा गतिलो, नेकपा माओवादी केन्द्रभन्दा गतिलो पार्टी बनाउन नेकपा बनाएको हामीले होइन। त्यस कारणले अब यो 70 वर्ष होइन, अब 80 वर्ष राख्नुपर्छ भन्ला जस्तो आफू पुग्न लागेपछि। यस कारणले त्यो के हुन्छ भने मान्छेको अब अनुभवले दिमाग धेरै नै सक्रिय, गिरिजाबाबु जस्तै सक्रिय पनि हुनसक्छ। त शरीरका अङ्ग र अवयवहरू त माइटोसिस र मियोसिस प्रोसेस भन्छ क्या, सेल बन्ने र मर्ने प्रक्रियालाई होइन। अब जति नै फुर्ती गरे पनि अब म चाहिँ नि 16-17 वर्षदेखि यो पार्टीमा होल टाइमर भएको होइन। अहिले 57-58 वर्षको भएँ। 16 वर्षमा मैले दिनको 19 घन्टा हिँड्थेँ, अहिले म सक्दैन नि। यो कुरा मैले रियलाइज गर्नुपऱ्यो, विज्ञानसङ्गत कुरा गर्नुपऱ्यो। मैले वैचारिक कुरा गर्न सक्छु, सल्लाहकारीय भूमिका गर्न सक्छु, तर सक्रिय भूमिका त मभन्दा पछिको साथीहरूलाई दिन सक्ने आँट गर्नुपऱ्यो। अब तपाईँहरू सबैले, तपाईँको मात्र नेकपाको मात्रै भनेन, कङ्ग्रेसको अरू सबैको, हामीले एउटा साझा एउटा त्यस्तो बनाउनु पऱ्यो कानुन कि तपाईँ संसदकै निर्वाचन पनि 2 पटकभन्दा लड्न नपाइने, जित्नुहोस् या हार्नुहोस्, प्रधानमन्त्रीको या मन्त्रीको जेसुकै कुराको पनि हामीले एउटा टर्म क्लियर गर्ने बेला आएन। अब वास्तवमा हामीले यो थ्रट प्रोभोक भन्छ नि, प्रोभोक गर्न पर्ने मात्रै होइन, व्यवस्था पनि गर्नुपर्छ। अब हाम्रो पार्टीमा अहिले हामीलाई के अप्ठ्यारो पर्यो भने नि, अब 2टा पार्टी एकीकरण भयो। 2टा भनेको कस्तो हो भने 71-72वटा समूह आएको थिए एमालेमा, त्यस्तै 35-36 समूह आएको थिए माओवादी केन्द्र हुँदा। हामी चुनावमा एकीकृत भयौँ भनेपछि ती सबैको चाहिँ नि समुच्चय रूप हो नि नेकपा त अहिले होइन। अनि कम्युनिस्टकरण नभइसकेका, अनि कम्युनिस्टमा पनि उग्रपन्थी सोच भएका, दक्षिणपन्थी सोच भएका समेत थियौँ नि हामी त होइन। त्यस कारण हाम्रो वेभलेन्थ एक ठाउँमा पहिला बनाउनु पऱ्यो। पूर्वाग्रहले भनेको होइन है भन्ने समय चाहियो। महाधिवेशन हामी त्यसमा पनि सहमति गर्न सक्नुपर्छ। फर द टाइम बिङ 2 वर्षलाई यही लिडरसिपलाई कन्टिन्यू गरे पनि अब 2 वर्षपछि 70 वर्षपछिको कोही पनि नहुने भनेर बनाउन सकिन्छ। त्यो छलफल सुरु गर्नुपर्छ अब हामीले। नत्र भने डाइनामिजम, सक्रियता, चुनौतीहरू यस्ता छन्। अब भारतले त एसियाका जियान्ट भारत र चाइना होइन, यिनीहरू यति धेरै विकास गरे, हामी त यिनीहरूको तल्लो रिङको पानी पनि भरिया छैनौँ होइन। हामी सँगसँगै हिँड्नुपर्ने छ। यो कस्तो भने हामी जति उत्पादन गर्छौँ बजार त हाम्रो सामुन्ने छ। अब अमेरिकालाई पिरलो के छ भने एसियाको बजार कसरी कब्जा गरौँ, उसलाई युरोपलाई त छ। हामी त हाम्रो उत्पादन मात्रै गर्थ्यौँ, बिजुली उत्पादन गर्थ्यौँ बङ्गलादेश, इन्डियामा, अब चाहिँ चिनमा पनि बेच्न सकिएला जस्तो होइन।
अब हामीसँग खनिज पदार्थ छन् मात्र उत्पादन गर्नु पर्यो क्वालिटीको चाहियो तर हामीले गफको उत्पादन चाहिँ थुप्रै गर्यौँ तर गफको मात्रै भएको छैन नि फलाम खाने त हवाईजीमा त त्यही थियो नि अहिले त सुरु भयो होइन अब चाहिँ नि अब रेल आउने कुरा त गफ जस्तो थियो अहिले अब त समस्या के छ भने सुन खानी नै पत्ता लागे पनि त्यसलाई रिफाइन गर्नको लागि बेच्नको लागि बडा समस्या छ त्यो मात्रै होइन गरिबका दुःख त त्यति मात्रै होइन तपाईँको अलैँची छ होइन तपाईँको यहाँ चाहिँ नि स्याउ छ तपाईँको च्याउ छ यिनको ल्याब टेस्ट गर्ने क्वालिटीको गरेर अनि त्यसपछि त्यसमा ट्रेडमार्क बनाएर तपाईँ बाहिर पठाउनु पर्ने ल्याबै छैन अहिलेसम्म कृषि मन्त्रालय त्यही त एउटा अदुवा हामी ठुल्ठुला अदुवा एउटा अदुवा पठाउँदाखेरि बोर्डरमा चाहिँ हप्ता दिन रोकिन्छ हामी त्यही त अनि इन्डिया 4 दिन गोलबेडा इन्डियामा गएर टेस्ट गरेर आउनु पर्छ त्यो होइन हामीले 4 दिन क्वालिटीको ल्याब अहिले नीति कार्यक्रममा 2 ठाउँमा राखेको छ कृषि मन्त्रालयले त्यो काम गरिहाल्छ त्यसैले म त भन्छु यो सुनको रेलको भन्दा पहिला यो अदुवा गोलबेडा बन्दाकोपी जाने व्यवस्था छ अनि रेल भनेको मास ट्रान्सपोर्टेसन हुनै पर्छ यो कोरोनाले गर्दा त मास ट्रान्सपोर्टेसन पनि ल्याउने कि नल्याउने भन्ने पो भयो त कोरोनाको भ्याक्सिन आउँछ अन्त्यमा भने जस्तो चाहिँ यो नेकपामा अहिले जुन विवाद देखियो नि जस्तो चाहिँ पश्चिम बङ्गालको उदाहरण खुब दिने गर्छन् नि होइन कम्युनिस्ट पार्टीहरूमा त्यो चर्चा पनि चल्ने गर्छ ज्योति बसु भनेर 40 वर्ष 42 वर्ष त उनले शासन गरे नि त्यसपछि पश्चिम बङ्गालमा त कम्युनिस्ट छैन अहिले नेकपामा जुन खालको विवाद विग्रह र चाहिँ देखिएको छ करिब 2/3 मत प्राप्त 2/3 नै भन्ने हो झन्डै 2/3 हो यो 2-4 अङ्कको केही ठुलो कुरा भएन यति ठुलो मत प्राप्त गरेको पार्टीमा विवाद विग्रह हुँदै हुँदै कतै त्यो पश्चिम बङ्गालकै मोडल त्यसले फलो गर्ने होइन तपाईँलाई अर्को कुरा भन्न छोड्नु भयो नेहरूको नेतृत्वमा गान्धीको नेतृत्वमा होइन अब भारत स्वतन्त्र भयो काङ्ग्रेस आइले शासन यति गर्यो कि अर्को पार्टी नै छैन जस्तो थियो अहिले काङ्ग्रेस आइ पनि बिलायो नि त्यहाँ त्यसो भन्नुहुन्छ भने हो अनि यहाँ नेपाली काङ्ग्रेस बाहेक अरू पार्टी नै हुँदैनन् जस्तो थियो होइन मान्छेले त्यही बुझ्थे होइन हो गीतै गाउँथे धान कुटेर कनेका फलानालाई सग्ला चामल काङ्ग्रेसी पार्टीलाई भन्थे होइन माले पाटन खनेर ओइरालो आउँदैछ फलानु कोइरालो भनेर गीत गाउँथे मान्छे आउँदो रहेछ त कम्युनिस्ट पार्टी पनि आयो के भएर आयो जनताको इच्छा आकाङ्क्षा परिवर्तनको सपना पुरा गर्ने भनेर आज हामी जनताबाट डिएटेच भयौँ भने श्रमजीवी जनता किसान मजदुर मेहनतकश जनता पिछडी परेको जनता आदिवासी जनजाति दलित समुदायमा हामी पछाडि पऱ्यौँ भने उनका इच्छा आकाङ्क्षा पुरा गर्न हाम्रो साधन यति हो स्रोत यो हो प्राकृतिक प्रकोप यो पर्यो भनेर हामीले ट्रान्सपरेन्टली जनतालाई भनेनौँ भने पश्चिम बङ्गाल हुन्छौँ हामी होइन हामीले गल्ती गऱ्यौँ यी गल्ती सुधारेर तपाईँको ठाउँमा आछौँ है भनेर गयौँ भने हामी यो बाटो अप्नायौँ हामीले माओवादीले पनि एमाले पनि हामीले बाटो के अप्नायौँ भने हामी आवधिक निर्वाचन चाहन्छौँ विधिको शासन मान्छौँ संविधानको सर्वोच्चता संसदको सर्वोच्चता मान्छौँ मानवाधिकार मान्छौँ मौलिक हक मान्छौँ होइन आवधिक निर्वाचन मान्छौँ त्यसकारण हामी बारम्बार टेस्ट हुन तयार छौँ चिनिया मोडल होइन हाम्रो नेपाली मौलिक मोडलमै जान्छौँ 2 वर्ष पहिलो निर्वाचितलाई हामी अविश्वास ल्याउँदैनौँ राजनीतिक स्थिरता पनि दिन्छौँ भनेर हामी आयौँ भनेपछि तदनुरूपको व्यवहार हामीसँग भएन भने हामी सङ्घर्ष गर्न अधिकारको लडाइँ लड्न सिपालु रहेछौँ निर्माणकोमा हामी अयोग्य रहेछौँ भन्यो भने अयोग्यलाई जनताले किन पत्याउँछ अयोग्य हुने कि नहुने योग्य हुने अब हाम्रो यो कसीमा हामी उभिँदैछौँ तपाईँलाई धेरै धन्यवाद आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ खगराज अधिकारी उहाँ पूर्व स्वास्थ्य मन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीको नेता हुनुहुन्छ उहाँसँगको कुराकानी अहिलेलाई यति नै एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार